यो फेक डिटेक्टर मेसिन हो। यो हाम्रो माइलो हो। यसको ट्युबलाइट गएको थियो। ट्युबलाइट त गएर त्यसो ट्युबलाइट यस्तो हुन्छ ट्युब। अर्को भनेको यसको स्टार्टर हो। स्टार्टर भनेको आजभन्दा अगाडि चाहिँ ट्युबलाइटमा हुने चिज हो यो। ट्युबलाइटमा किन मान्छेलाई ट्युबलाइट भन्छ अलिकति ढिलो बुझ्ने ट्युबलाइट भनिन्छ भनेपछि यो स्टार्टर। अहिलेको ट्युबलाइट त भनेको प्लिक तपाईँ बलिन्छ। पहिलेको ट्युबलाइट भनेको चाहिँ प्लिक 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 गरेर बल्थ्यो नि 3-4 चोटि हो। त्यसले गर्दा मान्छेलाई ट्युबलाइट भनेको खास कारण चाहिँ ट्युबलाइट। त्यसले यो स्टार्टरले चाहिँ त्यो काम गर्छ। प्लिक प्लिक सर्किटलाई सर्ट गर्छ जिमिक जिमिक। अनि यसको काम चाहिँ भनेको त्यो दुईवटा सर्किटलाई सर्ट गराउने हो। त्यसले गर्दा यो फेक डिटेक्टर मेसिनमा त्यो यो हुन्छ है। अनि यो चाहिँ भनेको अलिक जलेको रहेछ। अब जलेपछि के गर्दा पाएन हामी चारतिर कुदियो काहीँ नभेटेपछि मैले के गर्थेँ भने जुकाड भन्छ यसलाई। टक्क त्यो चिजलाई यहाँ बाहिर ल्याएर टाँस्यो हो। टाँसीपछि अब टक्क यसलाई यहाँ लगाइन्छ। यसको काम के हो भन्दा सर्किटलाई सर्ट गराउने। दुईवटा सर्किटलाई एउटा सर्ट गराउने होइन। यसलाई सर्ट गराउने अब अप्सन छैन। यसो प्लिक्क घुमाउने। जस्तै म प्र्याक्टिकल गरेँ देखेँ बरु टक्क लाइन जोडियो। ओके लाइन जोडियो। यहाँनिर अन गर्दा अब ट्युब त बल्यो न। तर फेक डिटेक्टरको लागि त ट्युब बलेर भएन। माथिको पनि बल्नु पऱ्यो। माथिको बल्नलाई अब यसो गर्दा यो स्विच यतापट्टि यो गर्दा बलेन। नभएपछि के छ यो स्टार्टर यसलाई प्लिक्क यसो गर्ने। यसो सर्किट आएको हुन्छ यसरी यसो गरिदिने बलो। यहाँबाट हेर्ने अब पैसा राखेर हेर्नलाई तल देखिन्छ। उयो राख्नु न त यो राख्नु न। पैसा राखेर हेरौँ न अनि पैसा छ लिएर अर्जिनल दिएको पैसा छ त्यो हेरौँ न। ओरिजिनल हो कि डुप्लिकेट हो ल यहाँ राखेर। जस्तै यो स्टार्टरको काम के भन्दा यसो गर्दाखेरि बन्द हुन्छ नि त। यो यसो काम बल्नु पर्थ्यो नि त होइन। अहिले बलेको छ छैन नि त। स्टार्टर के गर्ने भन्दा यसलाई चाहिँ एकचोटि खोलिदिने आफूतिरै। खोल्दाखेरि यसरी बल्छ। बल्छ यहाँ हेर्ने। अब यहाँ 500 को नोटमा के हुन्छ त यहाँ 500 लेखेको हुन्छ यहाँनिर। यहाँनिर 500 हुन्छ। देख्यो यहाँ 500 यता तलबाट हेर्दा देखिँदैन। फेक डिटेक्टर मेसिनले देखाउँछ।